हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामीले घरमै जम्मा 2टा सामानबाट चिज बनाएका छौँ। एकदमै बनाउन नि सजिलो छ र राम्रो चिज बन्छ घरमै। त्यसको लागि सुरुमा हामीलाई लेमन अथवा भिनेगर चाहिन्छ। मसँग थोरै भिनेगर थियो, त्यसैले लेमन पनि लिएकी छु र लेमनलाई र भिनेगरलाई मैले एउटा बाउलमा राखेँ। त्यसै गरी हामीले दुध चाहिन्छ। दुधलाई चाहिँ मनतातो हुने गरी तताउनुपर्छ। मेन भनेको ध्यान दिनुपर्ने भनेको हामीले यही दुध तताउँदा हो। दुध चाहिँ हामीले अम्लाले छान्दा ठ्याक्क हाम्रो अम्ला पोल्ने हुनुपर्छ। दुध उमाल्नु हुँदैन, दुध उमाल्नु पर्दैन, हाम्रो अम्ला पोल्नेसम्म हुँदा हुन्छ। त्यतिको भएपछि हामीले निकालेर यसमा अघिको हामीले अमिलोलाई यसमा राख्छौँ। लेमन अथवा भिनेगर चाहिँ पनि राख्न सक्नुहुन्छ तपाईँहरूले, 2टामा एउटा। र यसलाई हामीले 5-6 चम्चा जति राखेर बिस्तारै चलाइदिन्छौँ। मैले 1 लिटर जति दुध लिएकी छु। तपाईँहरूले कति लिनुहुन्छ त्यही अनुसार भिनेगरहरूलाई राख्न सक्नुहुन्छ। मैले 1 लिटर दुधलाई 4-5 चम्चा जति लेमन र भिनेगर मिसाएर लिएकी छु। हामीले मजाले चलाउनु हुने, यसलाई एकदम बिस्तारै चलाउनुपर्छ। सकेसम्म एक साइडमा मात्र हुने गरेर राख्नुपर्छ। यो यहाँबाट निस्केको छेनालाई यो एकदमै नरम हुन्छ। यसलाई टुक्रा टुक्रा बनाउनु हुन्न, यसलाई एउटै डल्लो बनाउनुपर्छ। यसरी बिस्तारै दुध फाट्छ। यसलाई हामीले एकदमै बिस्तारै चलाउनुपर्छ। बिस्तारै आफू एक साइडमा मात्रै राख्ने कोसिस गर्नुपर्छ। हामीले यो बनाउँदा मेन ध्यान दिनुपर्ने भनेकै दुध तताउँदा हो। हामीले धेरै तातोमा राख्यौँ भने पनिर बन्छ, हाम्रो चिज बन्दैन। र धेरै सेलायो भने पनि चिज बन्दैन। एकदमै हामीले यसो छाम्दाखेरि हाम्रो अम्ला हल्का पोल्ने हुनुपर्छ। मन तातोभन्दा अलि बढी तातो हुनुपर्छ। र यसरी सबै दुध फाटिसकेपछि अब हामीले यो पानीलाई निकालिदिन्छौँ। यसरी हामी एउटा छान्नीमा राखेर यसरी राखिदिन्छौँ। पानी सबैलाई निकाल्छौँ। यो पानीलाई हामीले फाल्दैनौँ। हामी यसमा अहिले फेरि तातो पानी थपेर यसमा हामीले अहिले बनाउँछौँ। भिडियोमा देखा जसरी नै अब हामी यसले हातलाई बिस्तारै चलाउँछौँ। र हामीले अघिकै त्यही पानीमा नुनलाई राख्छौँ आधी चम्चा जति। त्यो चाहिँ हामीले नुन राखेको कारण चाहिँ यो चिजलाई हल्का नुनिलो मिठो टेस्ट ल्याउनको लागि हो। अब यसमा हामीले फेरि तातो पानी खनाउँछौँ। यो अघिकै छेनाको पानीमा तातो पानी राख्छौँ हामी 1 गिलास, 1 कप जति। एक कप जति तातो पानी राखेपछि हामी यसमा अनि अब यसलाई राख्दै नि हामी 1 दिन मिच्छौँ। बाउलको पानी चाहिँ तातो हुनुपर्छ, हाम्रो हात पोल्ने जतिकै। त्यसमा राख्दै हामीले हातमा चलाउँदै अलि हल्का माडेको जस्तो गर्दै फेरि राख्दै गर्छौँ। हामीले जति यसरी गर्छौँ, जतिचोटि गर्छौँ त्यसरी नै अलि राम्रो बन्छ चिज। जति पटक पानीमा डुबाउँदै हातमा मार्दै गर्छौँ त्यति राम्रो बन्छ। मैले 2-3 मिनट जति गरेँ। छेनामा भएको पानी जति सबै हामीले निकाल्नुपर्छ। चिजमा भएको पानीलाई सकेसम्म हातले यसरी नै समातेर भिडियोमा देखाए जसरी नै। र हाम्रो चिज तयारी भइसकेको छ। अब हामीले यसलाई एउटा र्यापरमा राखेर फ्रिजमा राखिदिन्छौँ। फ्रिजमा राखेर 1-2 घन्टापछि पनि युज गर्न सकिन्छ। मैले चाहिँ भोलिपल्ट पिज्जा बनाउन लागेकी थिएँ, त्यसैले चिज बनाएको भोलिपल्ट पिज्जा बनाउनको लागि निकालेँ र मैले यही चिजबाट पिज्जा बनाएकी छु। र हाम्रो चिज चिज भयो कि पनिर भयो भनेर चेक गर्नको लागि चाहिँ हामीले प्यानमा एउटा तातो प्यानमा यो चिजलाई राखेर बनाउन सकिन्छ, हेर्न सकिन्छ। तातो प्यानमा यो चिजलाई राखेपछि
पनिर बनेको छ भने टुक्रा टुक्रा हुन्छ भने, चिज बनेको छ भने यसरी तन्किन्छ र हाम्रो चिज बनेको छ पर्फेक्ट। यो बजारमा किनेको जस्तो मोजरेला चिज जस्तो एकदम लामो एकदम धेरै चाहिँ हुँदैन, तर हामीलाई चिजलाई पिज्जामा बनाउनको लागि पर्फेक्ट हुन्छ हामीलाई होममेड पिज्जाको लागि।